हेलो एभ्रिवन वेलकम टु आवर युट्युब च्यानल फिजिक्स संसार। आज म क्लास 9 को एरिया अफ पाथ लिएर आइसकेको छु। एकदम इजी छ, सर्टकट मेथडबाट हामी चाहिँ पढ्छौँ। एकदम सजिलो छ। यसलाई चाहिँ पुरा भिडियो हेरेर लाइक कमेन्ट अनि त्यही सब्स्क्राइब गर्न नभुल्नु होला। 9 क्लासको एकदम इजी छ अनि मैले एकदम सामान्य बेस लेभलदेखि नै सिकाउँछु यसलाई है। सुरुमा चाहिँ अब हामी यति तीनटा कुरा पढ्छौँ अनि त्यसपछि हामी सर्कलतिर जान्छौँ। सर्कल पनि पढ्नुपर्छ। अब यहाँ चाहिँ एउटा यस्तो पाथ छ, एउटा यस्तो पाथ छ, एउटा चाहिँ यस्तो पाथ छ है, इनसाइड अथवा आउटसाइड पाथ। अनि एउटा यस्तो छ क्रस पाथ। ट्याक्क कपी गर्दै जाने अनि मैले बिचमा क्वेसन दिन्छु। क्वेसन के गर्ने, भिडियो पज गर्ने अनि के गर्ने, सल्भ गर्न ट्राई गर्ने। यस्तो छ क्वेसन। तीनटा टाइप क्वेसन। एउटा चाहिँ यसलाई के भन्छ, यसको चाहिँ हामीले के गर्छौँ भने इनसाइड र आउटसाइडको निकाल्छौँ। अनि त्यसपछि अनि यसमा चाहिँ के भन्छ भन्दाखेरि यसलाई चाहिँ क्रस पाथ भन्छ, यसलाई पनि क्रस पाथ भन्छ। अनि यो र यो त सिमिलर छ है, फर्मुला सिमिलर छ। अनि खासै त्यस्तो गाह्रो हुँदैन। यसमा चाहिँ अलिकति बुझ्नुपर्ने हो। अब ठिक छ, हामी चाहिँ पहिला सुरुमा यो गरौँ है त। क्रस पाथ यस्तो छ, हेर्ने एकदम मजाले हेर्ने। यसलाई मैले मिटाएर मैले भने चाहिँ एकदम ध्यान दिने है त। कुनै एउटा क्रस पाथ, कुनै एउटा चाहिँ रेक्ट्याङ्गुलर गार्डन छ, कुनै एउटा रेक्ट्याङ्गुलर के छ गार्डन छ। त्यसको चाहिँ कति छ, लेन्थ भनेको एल छ, लेन्थ भनेको एल छ, ब्रेथ भनेको छ बी छ है। लेन्थ भनेको एल, ब्रेथ भनेको बी छ। अब मैले चाहिँ यहाँ चाहिँ के गरेँ भन्दाखेरि यहाँ चाहिँ मैले एउटा बी विड्थ डी अथवा डी विड्थको के गरेँ मैले दुईटैतिर के गरिदिएँ, बाटो बनाइदिएँ। डी विड्थ यहाँ बाटो बनाइदिएँ भने योमा चाहिँ मैले डी घटाइदिएँ भने अब हाम्रो यता पनि डी घट्यो, यता पनि डी घट्यो हो। द्याट मिन्स अब हाम्रो यो डी घटेपछि 2D भयो। 2D घटेपछि यहाँ कति हुने भयो भन्दाखेरि एल यो भने टोटल डी बी थियो भने यो कति हुने भयो, बी माइनस 2D हुने भयो है। अब यहाँदेखि यहाँसम्म के हुने भयो त भन्दाखेरि यता पनि डी घट्यो, यता पनि के गर्यो, डी घट्यो भनेपछि यो कति हुने भयो, एल माइनस 2D चाहिँ घट्ने भयो, डी 2D घट्ने भयो है। यो अब हामीले निकाल्नु पर्ने के हो, एरिया अफ पाथ हो। एरिया अफ पाथ भनेको यो पाथ चाहिँ के हो, निकाल्ने हो है। यो पाथ निकाल्ने हो भने मैले यो पुरैको निकालेर माइनस यो भित्रको निकाल्दिएँ भने के हुन्छ, अनि त्यसपछि घटाइदियो भने के आउँछ, हाम्रो एन्सर चाहिँ आउँछ। पहिला हामीले 8 मा पढेको थियौँ। 8 मा के पढेको थियो भन्दाखेरि जस्तो कुनै एउटा यस्तो टाइपको छ, यस्तो टाइपको छ अनि म यहाँ चाहिँ अर्को के छ, अर्को रेक्ट्याङ्गल छ। जस्तो सपोज यसलाई चाहिँ अलिकति राम्ररी बुझाउँ। जस्तै एउटा चाहिँ यो छ 10 मिटर इन्टु 10 मिटरको, अनि भित्रपट्टि एउटा यस्तो छ, यो 5 मिटर छ, यो 2 मिटर छ। सपोजिसन वर्क्स है। जस्तै अब यो सेडेड पार्टको चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि हामीलाई चाहिँ एरिया निकाल्नु पर्यो। एरिया अफ के गर्थ्यो भन्दाखेरि सेडेड पार्ट इक्वल्स टु के आउँथ्यो भन्दाखेरि 10 इन्टु 10 यो बाहिरको माइनस भित्रको छ 5 इन्टु 2 द्याट मिन्स 10 10 100 माइनस 5 टु द 10 द्याट मिन्स 90 मिटर स्क्वायर। यसको चाहिँ कति आउँछ, 90 चाहिँ आउँदो रहेछ। सेडेड पार्टको चाहिँ 90 आउँदो रहेछ। सिमिलरली अब यसमा हेरौँ। यसमा त सेडेड पार्ट भनेको के हो, सेडेड पार्ट भनेको यो है, यो पाथ। सेडेड पार्ट भनेको सेडेड रिजन भनेको के हो भन्दाखेरि यो जुन चाहिँ मार्करले चाहिँ मार्क गरेको छ यो के हो भन्दा सेडेड पार्ट हो भने अब चाहिँ हाम्रो बाहिरको निकालौँ पहिला है। आउटसाइड एरिया सिधै फर्मुला निकाल्ने हो। यो आउटसाइड एरिया मैले A2 भने, A2 भनेको छ L इन्टु B आउटसाइड एरियाको लागि। अनि इनसाइड एरियाको लागि के हुने भयो, इनसाइड एरियाको लागि A1 माने भने के हुने भयो, L माइनस 2D यो भनेको लेन्थ भयो। यहाँदेखि यहाँसम्म कति भयो, L माइनस 2D, डी घट्यो, L मा चाहिँ 2D घट्यो है। अनि इन्टु अनि ब्रेथ भनेको छ B माइनस 2D भनेको कति आउँछ, L इन्टु B
यो र यो l into b माइनस l into 2d माइनस यो र यो गर्दा 2d into b प्लस 2d into 2d 4d स्क्वायर आयो हो। यहाँबाट के गर्नु पाइयो lb माइनस 2ld माइनस 2bd प्लस 4d स्क्वायर आउँछ है। यो आइसकेपछि अब हामीले के गर्नु अहिले जस्तै एरिया अफ पाथ अथवा एरिया अफ सेलेक्ट रिजन यो सेलेक्ट गरेको रिजन यसको कति भयो यो a2 बाहिरको पाथ माइनस भित्रको पाथ गरेर कति गर्नु भयो भन्दाखेरि यो भनेको इनसाइडको लागि इनसाइडको लागि किनभने हामीले भित्रपट्टि ल्याछ बाहिरपट्टि ल्याए भए l + 2d हुन्थ्यो है। a2 भनेको चाहिँ भन्दाखेरि lb माइनस 2ld माइनस 2bd प्लस 4d स्क्वायर अनि माइनस a1 भनेको छ हैन आउटसाइड भनेको l into b आउटसाइड भनेको त यो है। a2 भनेको त l into b छ है माइनस यस्तो हुने भयो ब्र्याकेटमा राख्दियो। अब यो l into b माइनस lb माइनसले खोल्दा माइनस माइनस प्लस 2ld माइनस माइनस प्लस 2bd प्लस 4d स्क्वायर आउने भयो 4d स्क्वायर माइनस हुन्छ माइनस प्लस माइनस lb क्यान्सल आउट भनेको के आयो 2ld प्लस 2bd माइनस 4d स्क्वायर यस्तो आयो। अब हाम्रो चाहिँ के छ यहाँ कमन भन्दाखेरि 2d कमन लिने हो भने के आउँछ l बच्यो प्लस यहाँ कति बच्यो d बच्यो माइनस कति बच्यो यहाँ 2d बच्यो। यो चाहिँ के हो हाम्रो एरिया अफ पाथ इनसाइडको लागि है। इनसाइडको लागि हाम्रो के हुने भयो एरिया अफ पाथ यो हुने भयो ठीक छ। खासै गाह्रो छैन एरिया अफ पाथ इनसाइडको लागि चाहिँ 2d l + b माइनस 2d हुने भयो। अब आउटसाइडको लागि के हुन्छ ल पहिला कपी गर्ने है भिडियो पज गर्ने कपी गर्ने त्यसमा म अब बढिहाल्छु। इनसाइडको लागि चाहिँ यो भयो। आउटसाइडको लागि के हुन्छ भन्दाखेरि हाम्रो यहाँ त अब जस्तै मैले यहाँ आउटसाइड गरिदिएको है जस्तै यो एउटा गार्डन छ गार्डनको मैले चाहिँ अब यसलाई मेट दिएँ इनसाइडको लागि यो भइहाल्यो। इनसाइडको लागि फर्मुला यो 2d l + b माइनस 2d। अब आउटसाइड भएको भए के हुन्थ्यो हेरौँ मैले यो लेन्थ र ब्रेथ छँदैछ है लेन्थ र ब्रेथ छँदैछ मैले ल बाहिरपट्टि बनाइदिएँ यस्तो d विथ ओगटेर बनाए d विथ यहाँ पनि के d यहाँ पनि के d यस्तो छ। अब यो भयो भने के हुन्छ अब यहाँ त के भयो यहाँ पनि d बढ्यो यहाँ पनि d बढ्यो भनेपछि लेन्थ कति बढ्ने भयो यता पनि d बढेपछि कति बढ्ने भयो l + 2d यता के गर्ने भयो यता ब्रेथमा भन्दाखेरि lb + 2d हुने भयो। द्याट मिन्स यहाँ चाहिँ हेरौँ l + 2d यो प्लस हुने भयो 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 अनि यो त माइनसै भइहाल्यो यो प्लस हुने भयो अनि त्यो के हुन्छ a2 भनेको l into b हैन यो पहिला आउँछ। अहिले चाहिँ यहाँ a1 माइनस के हुने भयो भन्दाखेरि a2 हुने भयो। अब यो गर्दाखेरि हाम्रो चाहिँ यतापट्टि माइनस कति हुने भयो l into b किन भन्दाखेरि यो हामीले पहिला सुरुमा आउटसाइडको लेख्छौँ अनि त्यसपछि बल्ल इनसाइडको लेख्छौँ। यो भनेको आउटसाइडको लागि हो अहिले अनि त्यसपछि यो भनेको यो इनसाइडको लागि यो त भित्रपट्टि गयो नि त बाहिरपट्टि अझै एरिया गरेपछि यो भित्रपट्टि गयो l into b चाहिँ भित्रपट्टि गयो अनि यो गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि माइनस l into b हुन्छ l into b क्यान्सल हुन्छ यो प्लस छ यो पनि के हुन्छ प्लस हुने भयो अनि यहाँ चाहिँ के आउँछ भन्दा हाम्रो प्लस आउँछ है। अनि आउटसाइडको लागि के हुने भयो 2d l + b प्लस 2d हुने भयो। सिधै फर्मुला लेखौँ अब सजिलो बुझाइदिन्छु। अब यो सकेपछि इनसाइडको लागि के थियो भन्दाखेरि इनसाइडको लागि 2d l + b माइनस 2d भित्रपट्टि गयो भने घटाइदिने माइनस 2d आउटसाइडको लागि 2d l + b प्लस 2d हुने भयो है। अनि त्यसपछि इनसाइड र आउटसाइडको लागि यो जानेपछि सकियो है। इनसाइडको लागि यो जानेपछि इनसाइड र आउटसाइडको लागि यो जाने चाहिँ सकियो। अब हामीले यो 1 मार्क्समा पनि सोध्छ एउटा फर्मुला मात्र लेख्न भनेर क्लास 9 मा
अनि अर्को चाहिँ के छ भन्दाखेरि एउटा क्रस पाथ छ ल हेर्नु एउटा जानेपछि सबै सकियो यस्तो अथवा यसलाई पनि ठुलै बनाइदिन्छु ठुलै बनाएर पनि बुझ्न सजिलो हुन्छ पाथ पनि ठुलो छ रेड क्रसको जस्तो ल यो भने चाहिँ हाम्रो के हो भन्दाखेरि पाथ हो हेर्ने मैले केही चाहिँ ठाउँ छोड्छु सबै है यो भनेको प्लस कोमा चाहिँ के हो यो एउटा हाम्रो चाहिँ एउटा पाथ हो है पाथ हो अब यहाँ चाहिँ यसको विड्थ भनेको चाहिँ के छ डी छ यसको विड्थ भनेको छ डी छ है यो भनेको यो लेन्थ हो लेन्थ छँदैछ ब्रेथ छँदैछ है अनि यहाँ चाहिँ के भयो भन्दाखेरि गार्डनभित्र चाहिँ एउटा चाहिँ के गरायो प्लस आकारको चाहिँ मान्छे हिँड्ने बाटो बनाएछ अब मान्छे हिँड्ने बाटो बनाइसकेपछि अब हामीले निकाल्नु पर्यो व्हाट इज द एरिया अफ क्रस पाथ भनेर सोच अब यो क्रस पाथको लागि हेर्ने जस्तो यहाँ चाहिँ अहिले हाम्रो के थियो भन्दाखेरि पहिलो फिगरमा चाहिँ हाम्रो सानो हेर्ने फिगर इनसाइडको लागि हेरौँ है इनसाइडको लागि के थियो भन्दाखेरि यहाँ पनि एउटा घटेको थियो यहाँ पनि के गरेको थियो एउटा घटेको थियो भन्नाले 2D ले चाहिँ ओगटेको थियो अब चाहिँ यहाँ के छ एउटा मात्रै छ लेन्थमा पनि l माइनस d मात्रै ब्रेथमा नि l माइनस d मात्रै b माइनस d मात्रै हुने भयो है मैले यसको फर्मुला डिराइभ गर्न सिकाउन तर यो जानेपछि यो चाहिँ कसरी लेख्ने त्यो चाहिँ सिकाउँछु है त मैले अब यसलाई चाहिँ कसरी लेख्न मिल्छ भन्दाखेरि जस्तै अब क्रस पाथ त जहिले पनि भित्रपट्टि बन्छ अब बाहिरपट्टि क्रस पाथ बनाएर त अर्थ रह्यो गार्डन भित्र चाहिँ क्रस पाथ बनाउने हो भनेपछि गार्डन भित्र क्रस पाथ बनाउँदाखेरि डी जहिले पनि के हुन्छ घट्छ है यो प्लस भन्ने कुरो आउँदैन यसलाई चाहिँ हामीले केसँग रिलेट गर्न सकिन्छ इनसाइडसँग रिलेट गर्न सकिन्छ तर अब चाहिँ एरिया अफ क्रस पाथको लागि के हुने भयो त भन्दाखेरि एरिया अफ क्रस पाथको लागि के हुने भयो 2D l plus b minus 2D थियो भने यहाँ चाहिँ एउटा मात्रै d राख्ने एउटा मात्रै d अनि l plus b minus d राखेपछि हाम्रो चाहिँ सकियो ठीक छ एरिया अफ क्रस पाथ इक्वल्स टु d l plus b minus d राखेपछि यो सकियो अनि यसरी नै यो फर्मुला याद गर्ने अहिलेसम्म तीनटा फर्मुला भयो है अब यसरी नै मसँग अर्को फिगर छ कस्तो छ भन्दाखेरि म सिमिलरलाई चाहिँ एकैचोटि पढाइदिनु भन्नु जस्तै यो एउटा यस्तो पाथ छ हैन यो भनेको क्रस पाथ त हैन तर पनि यस्तो पाथ छ भने यसको निकाल्नु पर्यो अब यसको निकाल्नु पर्यो भने हेर्नु सजिलो यो भनेको यो डी विड्थ चाहिँ के गरिरहेछ ओगटेको छ कुनै पाथले चाहिँ भने अनि त्यसपछि यसको लेन्थ यति नै छ अनि ब्रेथ भनेको यति नै छ भने अब हेरौँ त डी एरिया अफ पाथ कति आउनु भयो भन्दाखेरि सिधै अब यो त भित्रैपट्टि बनेको अहिलेको क्रस पाथ जस्तो छैन मैले यसलाई चाहिँ यसरी स्लाइड गरेर यतापट्टि ल्याएँ यसलाई चाहिँ स्लाइड गरेर मैले यतापट्टि ल्याएँ यसलाई पनि स्लाइड गरेर यसरी ल्याएँ भने त के हुन्छ यो प्लस बनेन बन्यो अभियसली क्रस पाथ बनेपछि सक्यो हुन्छ अब त यो के रहेछ यस्तै रहेछ भनेपछि यसको पनि के भन्नु फर्मुला l plus b minus d हुने भयो है यति जानेपछि अब हाम्रो एरिया पाथ चाहिँ सकियो अब हाम्रो चाहिँ अर्को छ के छ भन्दाखेरि एरिया पाथमै चाहिँ यी भनेका चाहिँ रेक्टाङ्गल अथवा स्क्वायर जस्तो हुन हैन अब स्क्वायरको आउला ल स्क्वायरको आयो भने के गर्ने हेर्नु त अब हाम्रो इनसाइडमा के थियो फर्मुला इनसाइडमा सजिलो धेरै दिमाग लगाउनु परेन धेरै फर्मुला चाहिँ यो हो कि त्यो भनेर कन्फ्युजन हुनु पर्दैन एउटा जानेपछि हाम्रो जहाँसम्म सकिन्छ है जस्तै इनसाइडको लागि के हुन्थ्यो भन्दाखेरि 2D l plus b minus 2D थियो है इनसाइडको लागि अब हाम्रो चाहिँ केमा भन्दाखेरि स्क्वायरमा त के हुन्छ लेन्थ र ब्रेथ इक्वल हुन्छ लेन्थ इक्वल्स टु ब्रेथ भने यसमा चाहिँ के लेख्न पाइयो 2D l plus b को ठाउँमा के लेख्न पाइयो l लेख्न पाइयो 2D दैट मीन्स 2D 2l minus 2D लेख्न पाइयो दैट मीन्स 2D अब यहाँ 2 फेरि कमन आयो 4D l minus d इज द के रिक्वायर्ड आन्सर है भनेको इनसाइड स्क्वायर गार्डन भनेको छ भने है अहिले मैले गराउँछु है यसो गरेपछि सक्यो अनि त्यसपछि अब हामी जुनसुकैमा मिल्छ स्क्वायर गार्डन भनेको उमा पनि जस्तै
हामी चाहिँ अब हेरौँ न, जस्तै क्रस पाथमा भनौँ। क्रस पाथको लागि के हो, क्रस पाथको लागि के थियो हाम्रो, क्रस पाथको लागि एरिया निकाल्ने फर्मुला डी एल प्लस बी माइनस डी थियो भने अब चाहिँ एल प्लस यहाँ डी हुने भयो, एल प्लस यहाँ कति भयो बी को ठाउँमा एलै हुने भयो, स्क्वायरमा त लेन्थ र ब्रेथ इक्वल हुन्छ, डी गर्नु पाइयो, डी 2l माइनस डी हुन्छ। यसरी चाहिँ क्रस पाथ स्क्वायरको लागि छ भने जस्तै मसँग एउटा अब एउटा चाहिँ लास्ट एउटा काम के सर्कल गरौँ। एउटा सर्कल छ, सर्कलको चाहिँ भित्रपट्टि चाहिँ मैले एउटा के गराएँ, पाथ बनाएँ। सर्कलको चाहिँ मैले भित्रपट्टि एउटा पाथ गराएँ भने यसको चाहिँ एरिया निकाल्ने फर्मुला के भन्ने कुरा है। अब सर्कल फिल्ड छ, सर्कल फिल्डको एरिया के हुन्छ भन्दाखेरि एरिया इक्वल्स कति हुन्छ, पाई आर स्क्वायर हुन्छ। यदि रेडियस कति छ भने आर छ, रेडियस आर छ भने एरिया इक्वल्स टु पाई आर स्क्वायर हुन्छ, यो बाहिरको लागि है। अनि मैले भित्रपट्टि पाथ बनाएँ भने भित्रपट्टि पाथ बनाएँ, यसको रेडियस कति छ, सपोज आर छ, स्मल आर छ, स्मल आर छ भने अब एरिया भनेको दिन भयो, एरिया इक्वल्स कति भयो, पाई आर स्क्वायर। पहिला सुरुमा यो बाहिरपट्टिको निकाल्दौ पाई आर स्क्वायर माइनस अनि भित्रपट्टिको छ पाई आर स्क्वायर, फेरि पाई स्मल आर स्क्वायर, द्याट मिन्स पाई आर स्क्वायर माइनस आर स्क्वायर। यो गरेपछि हाम्रो एरिया अफ पाथ यो आयो है। यो बाहिरपट्टिको माइनस यो भित्रपट्टिको गर्दैछु हाम्रो चाहिँ के आयो, एरिया अफ पाथ है। सर्कलको झन् सजिलो भइहाल्यो। अब हामी चाहिँ क्वेसनमा जाउँ। क्वेसन मैले सबैको एउटा एउटा गराइदिन्छु। एउटा चाहिँ क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि फाइन्ड द एरिया अफ पाथ, find the area of path if the length and breadth is कति भन्दा 10 meter and 5 meter, if the width of width of path is कति 2 meter, यो दिनु हैन। फाइन्ड द एरिया अफ पाथ if the length and breadth is 10 meter and 5 meter, if the width of path is यति, अनि also find the cost of paving stone in path at the rate of RS 10 per meter square। एउटा क्वेसन हेर्ने, एकदम पहिला चाहिँ भिडियो पज गर्ने अनि त्यसपछि के गर्ने, सल्भ गर्न सुरु गर्ने। अब हेर्ने, फाइन्ड द एरिया पाथ इफ द लेन्थ एन्ड ब्रेथ इज यति अनि बाइ द विड्थ यति भनेर यहाँ गिवन के छ, लेन्थ इज कस्तो कति 10 मिटर, ब्रेथ भनेको कति 5 मिटर, विड्थ अफ पाथ इज कति डी भनेको चाहिँ 2 मिटर है। फाइन्ड द एरिया क्रस पाथ क्रस पाथ इफ द ब्रेथ इज यति ल भयो। क्रस पाथको लागि क्रस पाथको लागि के हुन्छ, एरिया अफ क्रस पाथ फर्मुला, एरिया अफ क्रस पाथ भनेको थियो भन्दाखेरि डी एल प्लस बी माइनस डी हैन। क्रस पाथ त जहिले भित्रपट्टि हुन्छ, त्यही भएर डी माइनस डी भनेको 2 छ, लेन्थ भनेको 10 प्लस 5 माइनस 2, 10 र 5 15, 15 माइनस 2 13, 2 into 13 meter square, that means 13 2 जा 26 meter square भयो। अनि एउटा चाहिँ के बुझौँ भन्दाखेरि यो चाहिँ एरिया क्रस पाथको चाहिँ यो भयो यस्तो आयो। जस्तै यो अब यो भनेको के हो, एरिया पाथ। अब यहाँ चाहिँ हाम्रो के गर्यो भन्दाखेरि 1 मिटर स्क्वायरमा चाहिँ कति 10 रुपैयाँ लाग्छ अरे भने कस्ट इक्वल्स टु के हुन्छ भन्दाखेरि रेट इन्टु एरिया है। जहिले पनि सम्झिने कस्ट इक्वल्स टु रेट इन्टु एरिया। रेट भनेको छ 26, एरिया भनेको रेट भनेको चाहिँ 10 रुपैयाँ पर मिटर स्क्वायर। 1 मिटरमा 10 रुपैयाँ लाग्छ भने 1 मिटर स्क्वायरमा 10 रुपैयाँ लाग्छ भने 26 मिटर स्क्वायरमा कति हुने भयो, 26 into 10 भयो। द्याट मिन्स 260 रुपैयाँ। यस्तो चाहिँ एन्सर आउनु भयो। एउटा चाहिँ यो सामान्य खालको क्वेसन भयो। अब त्यसपछि अर्को क्वेसनमा जाउँ। यसमा के गर्नु छ, फाइन्ड द एरिया
मैले यस्तो गर्नु if the length in a square garden having length कति having length 15 अथवा 20 मीटर है a square garden having length 20 meter and the path is made outside the garden having width 5 meter. Then find the area path outside the question मा हेर्ने outside the garden भन्यो सुरुमा है if the path is paving with bricks at the rate of 20 per meter square find the cost. यो वाला क्वेशन छ a square garden अब हामीलाई के दिएको छ भन्दा एरिया इक्वल्स टु के हो हाम्रो 2d l + b + 2d हुन्छ। अब यहाँ क्वेशनमा के भनेको छ भन्दा हेर मैले एउटा फर्मुला सम्झे हुन्छ भनेको छु। अब स्क्वायर भनेको छ भने 2d l + b को ठाउँमा के राख्ने l राख्ने दैट मीन्स कति हुन्छ 2d l 2l + 2d हुने भयो दैट मीन्स 2 दुईटैमा 2 कमन छ भने बाहिर आए 4d के हुन्छ l + d चाहिँ के हुन्छ l + d चाहिँ हाम्रो फर्मुला हुन्छ है। अब 4 * d भनेको दिएको छ भन्दाखेरि d हामीलाई कति दिएको छ भन्दाखेरि 5 मिटर दिएको छ अनि लेन्थ भनेको दिएको छ 20 प्लस d भनेको 5 दैट मीन्स 4 5 is 20 into 20 plus 5 भनेको 25 500 मीटर स्क्वायर 500 मीटर स्क्वायर चाहिँ एरिया पाथ रहेछ पाथको एरिया चाहिँ कति रहेछ 500 मीटर स्क्वायर रहेछ। अब कस्ट भनेको सिधै कसरी निकाल्नु मिल्यो भन्दाखेरि रेट इन्टु एरिया मैले पहिले भनिसकेको छु रेट भनेको कति 500 के अरे कति 20 पर मिटर स्क्वायर 1 मिटर स्क्वायरमा 20 लाग्छ भने 500 मीटर स्क्वायरमा कति लाग्छ 500 into 20 लाग्छ दैट मीन्स 5 2 10 8 2 3 10,000 रुपैयाँ चाहिँ के हुन आउँदो रहेछ यति चाहिँ यो कस्ट गर्नु पर्दो रहेछ। ओके आजलाई यति। अब नेक्स्ट भिडियोमा चाहिँ म एरिया अफ 4 वाल्स लिएर आउँछु अनि जुन चाहिँ अझ मजा आउँछ यो चाहिँ जस के गर्ने भन्दाखेरि यसलाई चाहिँ अलिकति प्र्याक्टिकली सोच्ने प्र्याक्टिकली चाहिँ गर्ने त्यो गरे भने सजिलो हुन्छ अदरवाइज चाहिँ के हुन्छ यो चाहिँ गाह्रो लाग्न सक्छ है किनभने अब एरिया 4 वाल्समा पनि के हुन्छ केही कुरा चाहिँ इमेजिन गर्नुपर्ने हुन्छ है इमेजिन गरेर चाहिँ गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ के कस्तो छ भने यसलाई चाहिँ प्र्याक्टिकली सोचेर हुन्छ अथवा इमेजिनरी सोचेर हुन्छ कसरी गरेर हुन्छ के गर्छौँ हामी यसको चाहिँ एक्ज्याक्ट भ्यालु निकाल्छौँ। यो चाहिँ के हो डेली लाइफमा एकदम इम्पोर्टेन्ट भएको कारणले यो चाहिँ राम्ररी पढ्न हार्दिक अनुरोध गर्दछु। आजलाई यति हस्त धन्यवाद सी यू इन नेक्स्ट भिडियो ओके बाई।